टेलिभिजन। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठक कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यको विषयवस्तु हिजो राखि नै सक्नु भएको छ। मान्य सदस्य बस्नमा विशेष आग्रह गर्छु। मान्य सदस्यहरू बस्दिनुभयो भने यो कार्यसूचीलाई अगाडि बढाउन मद्दत मिल्छ। मान्य सदस्य बस्दिन म अनुरोध गर्छु। म नयाँ कुरा सुनाउँछु। मान्य सदस्य बसेपछि म नयाँ कुरा सुनाउँछु। मान्य सदस्य बस्दिनुभयो भने म नयाँ कुरा सुनाउँछु। मान्य सदस्यहरू बस्दिनुहोस्। म नयाँ कुरा सुनाउनलाई त बस्दिनु पऱ्यो मान्य सदस्यहरू। मान्य सदस्यहरू मैले अनुरोध गरेँ, मान्य सदस्यहरू बस्दिनुहोस्। मानिसहरू थाक्नुभयो होला। धेरै बेर बस्न सकिँदैन मान्य हजुर। मान्य सदस्य बस्नुभयो भने मैले चाहिँ केही नयाँ कुरा, हिजोभन्दा नयाँ कुरा भन्छु। बस्नु न, होइन, मान्यजीहरूको कुरा त हिजो सुनिसक्यो। मैले यस विषयमा हिजो भनि नै सकेका छु। त्यो प्रक्रिया अगाडि बढि नै रहेको छ, छलफल भइ नै रहेछ। मानिसहरूलाई सकारात्मक रूपले लिनु पर्यो। निष्कर्षमा पुग्नु मात्रै बाँकी हो। म आशा र विश्वास व्यक्त गर्न चाहन्छु केही मानिसहरू बस्दिनुहुन्छ। मान्य सदस्यहरू, म फेरि अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू बस्दिनुहोस् र बैठकको कारबाही अगाडि बढाउँ। मैले गम्भीरतापूर्वक सुनेको छु मान्य सदस्यहरू। धेरै मान्य सदस्य नबोल्नु भएकोले सहमति भएको बुझ्छुसँग। अब के हेर्नु त, यो लगाउँ, यो लै है। मान्य सदस्यहरू, म बैठकको कार्यवाही अगाडि बढाउँछु। मैले अनुरोध गरेँ मान्य सदस्यहरूलाई, म अगाडि बढाउँछु मान्य सदस्यहरू। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपालनाथ योगीलाई सभामा उत्पत्ति भएका विनियोजन विधेयक 2076, आर्थिक विधेयक 2076, राष्ट्र ऋण उठाउने विधेयक 2076 र ऋण तथा जमानत 23 संशोधन विधेयक 2076का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी गराउन अनुमति दिन्छु। सन्देश सहित विधेयक फिर्ता पठाइएको सम्बन्धमा प्रस्तुत विषयमा प्रतिनिधि सभाबाट 2076 असार 10 पारित भई सन्देशसहित राष्ट्रिय सभामा प्राप्त विनियोजन विधेयक 2076लाई राष्ट्रिय सभाको मिति 2076/3/23 बसेको बैठकबाट प्रस्तुत रूपमा सुझाव बिना पारित भएकोले राष्ट्रिय सभा नियमावली 2075 नियम 132 उपनियम 8 यो सन्देशसहित विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु। यसै गरी अर्को सन्देश प्राप्त भएको छ। प्रस्तुत विषयमा प्रतिनिधि सभाबाट 2076/13 पारित भई सन्देशसहित राष्ट्रिय सभामा प्राप्त देखाएका उल्लेखित विधेयकहरूलाई राष्ट्रिय सभाको मिति 2076/3/24 बसेको बैठकबाट प्रस्तुत रूपमा सुझाव बिना पारित भएकोले राष्ट्रिय सभा नियमावली 2075 नियम 132 उपनियम 8 यो सन्देशसहित विधेयक फिर्ता पठाइएको बेहोरा
अनुरोध गर्दछु, एक आर्थिक विधेयक 2076, दुई राष्ट्र ऋण उठाउने विधेयक 2076, तीन ऋण तथा जमानत 23 संशोधन विधेयक 2076। हस्, धन्यवाद। माननीय सदस्यहरू, अब अर्को बैठक 2076 साल असार 30 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। टेलिभिजन।